शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी को लागी नेपाली स्टक लाई सब्सक्राइब गर्नुहोस्। तपाईहरुलाई पुनः स्वागत छ नेपाली स्टक को आज को यो अर्को एपिसोड में। आज को भिडियो मार्फत म तपाईलाई यो डीमैट अकाउंट भनेको के हो, यसको महत्व शेयर कारोबार गर्दा के हुन्छ, यसको बारे में सम्पूर्ण जानकारी लिएर आएको छु। त्यसैले भिडियो पूरा हेर्नु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। आगामी यस्तै भिडियो को लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो मलाई तल कमेन्ट गर्न नभुल्नु होला। डीमैट अकाउंट भनेको के हो त्यसको बारेमा जानकारी दिनु पूर्व म तपाईलाई डीमैट अकाउंटको सुरुवात कसरी हुन पुग्यो त्यसको बारेमा जानकारी दिन्छु। पहिले शेयर कारोबार गर्दाखेरि तपाईहरुलाई शेयर सर्टिफिकेटको आवश्यकता पर्थ्यो। शेयर सर्टिफिकेट देखाएरै मात्र तपाईले शेयरको किनबेच गर्न सक्नुहुन्थ्यो। तर त्यो शेयर सर्टिफिकेट च्यातिने हराउने कारणले गर्दाखेरि शेयर कारोबार गर्ने व्यक्तिलाई विभिन्न समस्या आयो। त्यो समस्या समाधान गर्नको लागि डीमैट अकाउन्टको सुरुवात भएको हो। साधारण भाषामा भन्नुपर्दा डीमैट अकाउन्ट भनेको तपाईको शेयर राख्ने पर्स वा वालेट हो। तपाईको शेयर सम्हालेर राख्नको लागि डीमैट अकाउन्ट आवश्यक पर्छ। जसरी तपाईले ब्याङ्कमा अकाउन्ट खोलेर पैसा जम्मा गर्नुहुन्छ, त्यस्तै गरी डीमैट अकाउन्ट खोलेर तपाईले शेयर जम्मा गर्न सक्नुहुन्छ। डीमैट अकाउन्ट तपाईले नेपालको जुनसुकै ब्याङ्कमा गएर पनि सजिलै खोल्न सक्नुहुन्छ। डीमैट अकाउन्ट खोल्नु पूर्व डीमैट अकाउन्ट खोल्दा कति चार्ज लाग्छ त्यसको बारेमा अवश्य जानकारी लिनु होला। कतिपय ब्याङ्कमा डीमैट अकाउन्ट निशुल्क रूपमा पनि खोलिन्छ र राम्रो ब्याङ्क छनोट गरेर उक्त ब्याङ्कमा डीमैट अकाउन्ट खोल्नु होला। जसरी तपाईले आफ्नो सेभिङ अकाउन्टमा मैले कहिले कति पैसा राखेँ, कति पैसा जम्मा गरे त्यसको बारेमा जानकारी चाहियो भने स्टेटमेन्ट मगाउन सक्नुहुन्छ। त्यस्तै गरी डीमैट अकाउन्टमा पनि मैले कहिले कति शेयर जम्मा गरे, कति शेयर झिकेँ त्यसको बारेमा सजिलै स्टेटमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई जुनसुकै समयमा स्टेटमेन्टको आवश्यक पर्छ भने तपाईँ सिधै ब्याङ्कमा गएर स्टेटमेन्ट माग्न सक्नुहुन्छ। तपाईलाई लागिरहेको छ होला कि मैले धेरै समयदेखि जम्मा गरेको शेयर हराउने पो हो कि, कतै त्यसको चोरी पो हुन्छ कि, यसको सम्भावना कति छ, शेयर चोरी हुने सम्भावना कति छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। जसरी तपाईँको सेभिङ एकाउन्टबाट पैसा चोरी हुने सम्भावना जति हुन्छ त्यति नै डीमैट खाताबाट तपाईँको शेयर चोरी हुने सम्भावना हुन्छ। यसको मतलब तपाईँको पैसा निकै सेफ छ, तपाईँको शेयर निकै सेफ छ। विभिन्न ठुलो ह्याकिङ, विभिन्न फ्रड केसहरू भएमा मात्र तपाईँको शेयर हराउँछ, नत्र तपाईँको शेयर सुरक्षित हुन्छ। एकदमै नोमिनल चान्स हुन्छ तपाईँको शेयर हराउने। त्यसैले मेरो शेयर हराउला, चोरी होला भनेर चिन्ता नलिनुहोस् होला। अन्तिममा भन्नुपर्दा डीमैट अकाउन्ट भनेको तपाईँको शेयर सम्हालेर राख्ने अकाउन्ट हो। डीमैट अकाउन्ट सम्बन्धी आजको जानकारी तपाईँलाई कस्तो लाग्यो मलाई तल प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् र आगामी यस्तै शेयर बजार सम्बन्धी जानकारीको लागि नेपाली स्टक च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।